ठुले झटका लायो यार, ठुले धक्का त लायो, लाइक प्राइस पुलमा धक्का लायो. एन्ड आई एम नट वरिड कि सेकेन्ड भइएन भनेर, बट प्राइस पुलको घाटा त लायो ओभियसली. स्टार्टिङ टुर्नामेन्ट स्टार्ट हुँदाखेरि चाहिँ वी वर थिङ्किङ अबाउट टप सिक्स भइन्छ कि भनेर. फर्स्ट डे सकिँदाखेरि वी वर थिङ्किङ अबाउट टप सिक्स भइन्छ कि भइँदैन भनेर. सेकेन्ड डे सकिँदाखेरि वी वर थिङ्किङ कि फर्स्ट भइन्छ कि भइँदैन भनेर. थर्ड डेको आधा म्याच सकिँदासम्म वी वर थिङ्किङ कि सेकेन्ड होल्ड गर्न सकिन्छ कि सकिँदैन भनेर. एन्ड नाउ द फाइनल रिजल्ट इज द्याट कि चार पोइन्टले गर्दा डिआरएस भएको छ थर्ड. $25,000 घाटा लाग्यो, $33,00,000 घाटा लाग्यो, रफली $30,00,000 जति घाटा लाग्यो. एमबिपीको कुरा नगर, एमबिपी छैन यो टुर्नामेन्टमा, एमबिपी छैन कुनै टुर्नामेन्टमा, लिगमा पनि छैन, फाइनलमा पनि छैन, सेमी फाइनलमा पनि छैन, फाइनलमा पनि छैन. एमबिपी छैन यो टुर्नामेन्टमा, एमबिपी यो टुर्नामेन्टमा छैन, प्लिज नसोध्नु होला. चलो लेट्स सी ओभरअलमा हेरौँ कि टुर्नामेन्टमा के भयो. भ्याम्पायरले जित्यो, जित्छ लगाइसकेको थियो, हिजै लगाइसकेको थियो जित्छ भनेर. अब हाम्रो काम के थियो भन्दाखेरि चाहिँ फर्स्टको लागि ट्राई गर्ने, सेकेन्ड नछोड्ने. बट अनफर्चुनेटली हामी खराब खेलेको भन्दा पनि हामी 7 एभरेजमा खेल्यौँ, बट डिके अति नै खतरा खेल्यो. डिके आज मिरामार जित्यो, यो म्याच पनि ठिकठाक खेल्यो, इरियाङ्गलमा सेकेन्ड भयो, अनि अझ एउटा म्याच सेकेन्ड भयो. अब तिनवटा म्याचमा त लगातार डिकेले टप 3 फिनिस हान्यो. डिके अति नै राम्रो खेल्यो आज, डी प्लस किया. तर त्यो बिटिआरले रोकेन क्या, अचम्मै लाग्यो मलाई. अब आफू मरेर अर्कामाथि भर परेर त भएन होइन, तर त्यो बिटिआरले कसरी जितेन हो त्यो चिकन डिनर? मेरो टाउको त त्यहाँ घुमिरहेको थियो क्या. कति जित्यो डिआरएसले? डिआरएसले जित्यो अहिलेसम्मको अवस्थामा 1,55,00,000. डिआरएसले फाइनल पुगे बापत 1,55,00,000 जितिसक्यो. अब फाइनलमा अलग्गै प्राइज पुल छ. डिआरएस जितेको प्राइज पुल हेर्छौ भने म देखाइदिइहाल्छु. यहीँ हेर, डिआरएसले जित्यो $90,000 होइन, यहाँबाट डिआरएसले यहाँबाट $90,000 जित्यो. यो 90,000 चाहिँ 75,000 ऱ्याङ्किङको प्राइज पुल हो, 15,000 चाहिँ एटेन्डेन्स फी हो, ठिक छ. सो यो 90 पुरै 90 ऱ्याङ्किङको अनि 15,000 अलग्गै होइन, यो 90 चाहिँ $15,000 यहाँ इज अलरेडी इन्क्लुडेड लेखेको छ नि त होइन. सो यो 90,000 भनेको 15,000 प्लस 75,000 हो, 25,000 घाटा लाग्यो, 30,00,000 घाटा लाग्यो. बट येट अब यिनीहरू फाइनलमा पुगे बापत $30,000 फेरि पायो भनेपछि केटाहरूले $1,20,000 पायो. $1,20,000 भनेको 1,55,00,000 समर एराउन्ड, टिडिएस सिडिएस काटेर 1,55,00,000 डिआरएसले जित्यो. यदि तिमी स्याड छौ डिआरएस थर्ड भयो भनेर, देन मसँग शब्द छैन तिमीलाई सम्झाउनको लागि. देयर वेयर सेक्टर जहाँ इम्प्रुभ गर्न सकिन्थ्यो. इभेन्चुअली वी आर प्लेइङ फाइनल, सो यहाँ जितेको भए पनि, यहाँ सेकेन्ड भएको भए पनि त्यो ब्रागिङ राइट ठुलो हुन्थेन ग्रान्ड फाइनलमा गएर निकाल्ने ऱ्याङ्क भन्दा. सो द्याट्स वाइ अल्टिमेटली इट्स अल अबाउट फाइनल होइन. सेमी फाइनल कसले जितेको कसैले याद पनि गर्दैन, यदि पछाडिको टुर्नामेन्ट्सहरू या सम्झिन्छौ भने हार्डली रिमेम्बर हुन्छ. घाटा लाग्यो, $33,00,000 घाटा लाग्यो. मैले सेकेन्ड भइएन सोचेको छैन, मैले $33,00,000 घाटा लाग्यो चाहिँ सोचिरहेको छु होइन. ऱ्याङ्किङ भएर सेकेन्ड भयो भने त्यो वर्ल्डमा, त्यो मैले सोचेको छैन. मैले सोचिरहेको छु $30,000-$33,00,000 घाटा लाग्यो. बट येट त्यति घाटा लाग्दा लाग्दै पनि डिआरएसले 1,55,00,000 जितिसक्यो, ठिक छ. 1,55,00,000 जितिसक्यो डिआरएसले फाइनलमा पुगे बापत. अब फाइनलको ऱ्याङ्किङमा कति पैसा ल्याउँछ त्यसपछि त्यसले एक्स्ट्रा थपिनेछ. फाइनलको ऱ्याङ्किङमा कमसेकम फर्स्ट पेजमा आउँछ भनेपछि यति बुझ कि डिआरएसले लगभग 2,50,000,000 त जित्यो मिनिमम पनि. मनदीपले डिआरएसको बारेमा नेगेटिभ बोलिहाल्ने रे, तिमीहरू नि, तिमीहरूमध्येमा नि 2-4 नि तोरी नै छ क्या, बाबाआमाले किन जन्माएका हुन् भन्ने जस्तो छ के. मनदीप पनौती, अंश पनौती, विपुल पनौती, म गएर खेल्दै हो, रुल्स त नखेल, मलाई मलाई खेल्न दे यो म्याच भन्या हो र, कस्तो साइको कुरा गरे हो. कमन सेन्स भन्ने हुन्छ नि, कमन सेन्सको सी पनि नभएको, अनि सी भनेको चाहिँ अर्को खाले इन्डियनवाला सी भए जस्तो कुरा गर्ने क्या 2-4 त, कस्तो दिमाग हो भने अचम्मै पर्ने. अनि त्यसमा त केटीको आइडी बनाएर, अब केटी नै हो भने त के बनाऊ र मैले, बट केटीको आइडी बनाएर पनि मनदीप पनौती, मनदीप आयो भने गेम बिग्रिन्छ अरे. वाट के भने त्यो चाहिँ, त्यसको मिनिङ म के निकालो, अजिब छ भने क्यापिटल सीवाला कुरा यार, सम्म छ भने